भाई बहन दीदी भैया करी जा सपोर्ट हरि किशोर यादव जी के देवे के बाबो मिलल बाटे मौका ना गवावे के बाटे देखावे के बाटे हाथ जितावे के बाटे जीतेगा जीतेगा हरि भाई जीतेगा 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 विद्यार्थी यूनियन जीतेगा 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 सारा पैनल जीतेगा। नमस्कार। मुलुक का भविष्य का कर्णधार युवा जमात अहिले चुनावी मैदान में होमिएका छन्। विद्यार्थी नेताहरूलाई चुनावी चटारो लागेको छ। चैत 5 गते 400 क्याम्पस में स्वतन्त्र विद्यार्थी यूनियन को चुनाव हुँदैछ। 90 क्याम्पस में सर्वसम्मत चुनाव भएको छ भने 16वटा में विभिन्न कारण चुनाव अवरुद्ध छ। सबै चुनावलाई लिएर नेपाली कांग्रेस पर्साको गुटबन्दी चरम उत्कर्षमा पुगेको छ। ठाकुराम बहुमुखी क्याम्पस में 4 दशकदेखि साम्राज्य जमाएको नेभी संघमा यसपालि चुनावी उम्मेदवारीलाई लिएर भाँड भैलो मचेको छ। निर्णय नहुने गरेर उम्मेदवारी दर्ताबाट र उम्मेदवारी फिर्ताबाट केही साथीहरुको भन्ने कुरा यसले तपाईहरुले स्पष्ट तपाईहरुको अगाडि प्रश्न छ। त्यसकारण पार्टीले हामीले सामञ्जस्य गर्न खोजेको हो, हामीले सबैसँग संवाद गर्न खोजेको हो, हामी एक ढिका भएर छौँ। नेपाल विद्यार्थी सङ्घको एउटा टिम त्यसमा हामी कुनै कन्जुसी आफ्नो तर्फबाट कसम गर्ने काम हामी बाँकी राखेका छौँ, राखेका छैनौँ। त्यसकारण जो कुरा पनि हामी यहाँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि कोही भरमा नपरोस् कि एकलौटे रूपमा उहाँहरूले उम्मेदवारी दर्ता गराइदिनु भएको अथवा उम्मेदवारी उहाँहरूले घोषणा गराउनु भएको छ। नेपाली कांग्रेस को भातृ संगठन नेभी संघबाट आधिकारिक 1 र विद्रोही गरी 6वटा समूहले सभापति सहित पदमा प्यानल बनाएर उम्मेदवारी दिएका छन्। ठाकुराम बहुमुखी क्याम्पसको सबै चुनावमा नेभी संघको विवाद चुलिँदै गएपछि नेपाली कांग्रेस पर्साका नेताहरू 2 खेमामा देखिएका छन्। घरमा आगो लागेपछि कुवा खन्नु भन्ने जस्तै नेपाली कांग्रेस पर्साले सोमबार पत्रकार सम्मेलन गरेर नेभी संघको आधिकारिक उम्मेदवार घोषणा गरेको छ। ठाकुराम क्याम्पसको इतिहासमा पहिलोचोटि कुनै पिछडा वर्गको मान्छेको सभापतिको उम्मेदवारी दिएको छ। हामी समावेशी सिद्धान्तप्रति प्रतिबद्ध भएको राजनीतिक संगठन हो र त्यसकारणले हामीले यसपालिको निर्वाचनमा सोभिको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट एउटा पिछडा वर्गको भन्नुहोस् अथवा दलित वर्ग भन्नुहोस्, हाम्रो कलेजमा अरू ठाउँमा एउटा धानुक मान्छे धानुकले पनि नेतृत्व गर्छ भन्ने मान्छेहरू पिछडा वर्गले पनि गर्छ भने त्यो कुरालाई तोड्दै यसपालि नयाँ आयाम हामी थपेका छौँ। एउटा पिछडा वर्गको चाहिँ विकास मण्डल धानुकलाई चाहिँ हामीले उहाँको नेतृत्वमा नेपाल विद्यार्थी सङ्घको चाहिँ हामी नेतृत्वमा सोमले तयारी गरेका छौँ। कांग्रेस पर्साका सहसचिव नवीन सिंह लगायत नेपाली कांग्रेस पर्साका नेताहरू धानुक समूहको प्रचारमा ओर्लेका छन्। यता जय नेभी संघको गुट नै बनाएर सबै सभापति उम्मेदवारी दिएका नेभी संघका राजु गुप्ताको समूहलाई कांग्रेस नेता राजेन्द्र बहादुर अमात्य सहित संस्थापन पक्षका दिग्गज कांग्रेसीहरू समर्थनमा ओर्लेका छन्। नेपाली कांग्रेसका पूर्व सभापति समेत रहेका अमात्य, नेभी संघका पूर्व केन्द्रीय सदस्य रहेका शम्भु चौहान, विजय कर्ण लगायत दर्जनौं नेताहरू बागी उम्मेदवार गुप्ताको समर्थनमा चुनावी प्रचारमा ओर्लेका छन्। ठाकुराम क्याम्पसमा हुन गइरहेको सबै निर्वाचनमा नेपाली कांग्रेसप्रति आस्था राख्ने, नेभी संघप्रति आस्था राख्ने, रुख चुनावमा रुखप्रति आस्था राख्ने सम्पूर्ण भाइ बहिनीहरूमा मेरो हार्दिक अपील छ। गिरिजा प्रसाद कोइरालाको पैनलको तर्फबाट राजु गुप्तालाई हामीले चुनाव लडाएका छौं। ती राजु गुप्ताको समूहलाई हाम्रा आदरणीय भाइ बहिनीहरूले आफ्नो अमूल्य मत दिई अत्यधिक मतले विजय गराउनको लागि हार्दिक अनुरोध छ। जय नेपाल। म संजय कुमार चतुर्वेदी, नेपाल तरुण दलका केन्द्रीय सदस्य। अहिले चैत 5 गतेको सोभिको चुनाव हुन गइरहेको छ। ठाकुराम बहुमुखी क्याम्पसका जय नेपाल विद्यार्थी संघ समूहका राजु गुप्ता सभापति लगायत सम्पूर्ण प्यानललाई 18 क्याम्पसका सम्पूर्ण छात्र छात्राहरूसँग म भोट माग्दै र त्यो प्यानललाई विजयी गराउनको लागि यहाँहरूसँग
म भोट माग्दैमा समर्थन गर्दैछु। ठाकुराम बहुमुखी क्याम्पसमा मंगलबार मनोनयन दर्ता पहिले अमात्य निवासमा पुगेका गुप्ता सहितका विद्यार्थी नेताहरूलाई टीका लगाएर जितको अग्रिम शुभकामना दिएपछि नेका पूर्व सभापति अमात्य खुलेरै अर्को खेमालाई पार्टीको आधिकारिक उम्मेदवार घोषणा गरेका छन्। विगतमा जति गुट भए पनि नेवी संघका आधिकारिक वा बागी उम्मेदवार विजय हुने गरेका छन्। नेवी संघका विद्यार्थी नेताहरू सदैव विद्यार्थीका हक हितका लागि क्याम्पस प्रशासनसँग लड्दै भिड्दै चुनाव गर्दै गराउँदै चुनाव भाँड्दै आएका छन्। चुनावी माहौलमा ठाकुराम क्याम्पसको शैक्षिक अवस्था दिन प्रतिदिन बिग्रदै गएको भन्दा अतोशक्ति हुँदैन। हमार नाम विशेष कुमार शाहपरी, हम बनारस हिंदू यूनिवर्सिटी से एमएससी केमिस्ट्री कैले बानी अर्थात मास्टर इन एनालिटिकल केमिस्ट्री कैले बानी। 2019 में हम ठाकुराम में एडमिशन करैले बानी, लेकिन बाध्यता ई भइल एडमिशन करैला के बाद हम जब एक्सपेरिमेंट करे लैब में जाई वहाँ तो लैब में हमरा उ इन्वायरमेंट ना मिलल, उ माहौल ना मिलल कि हम वहाँ सर्वाइव कर पाई। ना वहाँ टीचर आवेलो, ना वहाँ लैब में जितना सामान होके चाहिए उ सब सामान रहे। कहे के मतलब एक्सपेरिमेंट हम ना करे सकी। ओकरा बाद में हम जब क्लास करे जाई तो प्रॉपर टीचर लोग क्लास में ना आवे, क्लास हमेशा संचालन ना होके। उ बाध्यता के कारण हमरा अपन इतना अच्छा यूनिवर्सिटी छोड़ के हमरा इंडिया में जाके पढ़े के पड़ल। आज हम ये बात कहे के चाहता नहीं रउआ लोगन के सामने कि अगर वो यूनिवर्सिटी में अगर प्रॉपर लैब के फैसिलिटी रहित, अगर हमेशा टीचर वहाँ आयत तो आज हमरा फॉरेन में जाके ज़्यादा पैसा लगा के अपन घर से अपन बाप माताजी से दूर रह के उ स्ट्रगल करके हमरा ना पढ़े के पड़ी। जौन शिक्षा हम यहाँ हासिल कर सकत रही उस शिक्षा खातिर हमर अपन देश छोड़ के, अपन जगह छोड़ के, अपन माटी छोड़ के दोसर जगह जाके कैनी। ई काहे हम कहतानी कि सबसे पहले का बात कि वहाँ गंदा राजनीतिक होता। एकदम जौन टीचर लोग से कहल जाओ तो चाहे गंदा गंदा पार्टीगत वहाँ विद्यार्थी लोग के नेता कहल जाओ तो ई जौन सब भी चीज बाटे वहाँ गंदा राजनीतिक के कारण वहाँ के कर्मचारी भी लापरवाही करता, वहाँ के टीचर भी लापरवाही करता, प्लस में वहाँ के जौन स्टूडेंट बाटे ओकर भी लापरवाही बाटे। तो का हमने जिंदगी भर दूसरे देश में जाके पढ़ल जाई कि अपन जौन जगह बाटे ठाकुराम कॉलेज ओकरा के अच्छा बनावे के प्रक्रिया ओरी जाइल जाई। सभापति पद का लागि जय नेपाल विद्यार्थी संघबाट राजू गुप्ता, स्वतन्त्र विद्यार्थी युनियनबाट दिलीप राज महतो, नेवी संघ समूहबाट राजकुमार यादव, स्वतन्त्र युवा समूहबाट श्याम प्रसाद गुप्ता, नेपाल विद्यार्थी कल्याण समूहबाट धर्मेन्द्र शाह कानू, राष्ट्रिय विद्यार्थी संघबाट सुधांशु चौरसिया, भोट फॉर चेंज, स्वतन्त्र विद्यार्थी युनियनबाट सिकंदर यादव, सुधीर पटेल समूहबाट कमलेश यादव र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनबाट दीपेश कुमार सिंहले उम्मेदवारी दिएका छन्। नेवी संघको 40 वर्षदेखि ठाकुराम बहुमुखी क्याम्पसमा रहँदै आएको साम्राज्य गुम्ने हो कि फेरि हार्न लागेपछि ठाकुराम बहुमुखी क्याम्पसको चुनावी माहौल भाँड्ने हो, भडाउने हो, यस्ता लगायतका विभिन्न शंका उपशंकाहरू पनि अहिले चलिरहेका छन्, चर्चामै रहेका छन्।